यी दुईटैको उपसमितिलाई एक हप्ताभित्रमा आफ्नो प्रतिवेदन समितिमा पेस गर्न म अनुरोध गर्छु। दुईटा विधेयकलाई एउटा विधेयक बनाएर यात्रा सम्बन्ध र पूर्व पदाधिकारीहरूको सम्बन्धमा एउटा समिति बनाउन उपसमिति बनाउन यातना दिने तथा निर्मम अमानवीय वा अपमानजनक व्यवहार गर्ने कार्यलाई नियन्त्रण गर्ने सम्बन्धमा बनेको विधेयक 2073 र पूर्व पदाधिकारीलाई सुविधा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2073मा मान्य सदस्यहरू रहेको यो समिति गठन गर्ने म प्रस्ताव गर्दछु। कमसेकम 3-4 दिन 4-5 दिनको बिचमा चाहिँ उपसमितिले विभिन्न स्टेक होल्डरहरूलाई बोलाउने, विभिन्न चाहिने एक्सपर्टहरू यसमा विज्ञहरूलाई बोलाउने, विभिन्न देशका पनि खास गरिकन सार्क रिजनकै मुलुकहरूकै मात्रै एक्जाम्पल लिए पनि हामीलाई काफी हुन्छ जस्तो लाग्छ मलाई। यो समायोजनमा कसले कति के कसरी गरेको छ र खास गरिकन फेडरलिजम सङ्घीयतामा गएका मुलुकहरूले प्रारम्भमा के गर्दा रहेछन् भन्ने खालको कुराहरूलाई पनि चाहिँ राम्रोसँग चाहिँ के अरे छलफल हुने गरिकन उपसमितिमा दफावार छलफलको लागि पठाउँ। अब घरै नभए बाँच्ने स्रोत साधनै नभए राज्यले पाल्नुपर्छ, त्यसकारण सम्पत्ति देशभित्र विदेशभित्र कहाँ कस्तो छ भन्ने कुरो सबै समीक्षा नगरिकन पूर्व पदाधिकारी भएकै कारणले मात्र राज्यले पाल्नुपर्छ भन्ने कुरा यो सत्य साँचो होइन, त्यसकारण यसलाई पनि हामीले छिटो तुन्याउनुपर्छ भन्ने छैन।